हामी चाहिँ यहाँ मुस्ताङ जानको लागि सामानहरू मिलाउँदैछौँ। यहाँनिर एउटा यहाँ लगाइसकिसक्यो एउटा ब्याग, गार एनदर ब्याग छ, दर आई हेभ टु क्यारी अन माई ब्याग, टु उयो भइरहेछ यो मेरो पछाडि बोक्ने, अनि यो एलिसको हो, यो मा यहाँ म बस्ने एलिसले कुदाउने चप्पा चप्पा। भइसक्यो छोडिदेऊ हो, म चाहिँ बाइक चलाउने अनि सेफ्टी सेफ्टी चाहिँ अनि कति कति कतिको बाटो हिँड्नु होला अलिस आधी घन्टा हिँड्यौँ मेडिसिन खानुपर्ने भएर सानो ब्रेक लियो, सो दिस इज आवर फर्स्ट ब्रेक। कुन चाहिँ होला अहिले त्यो फेमस छ होइन यो, ओ कस्तो डरलाग्दो बाटो है यो, यस्तो भएर डेन्जर छ ल दाट झरेर त नखिचौँला कि खिच्ने खिचौँ न फोटो हाम्रो बाइक चाहिँ अघि पनि देखाएको थियो बट अघिको चाहिँ क्लिनवाला थियो, अहिले चाहिँ मैला भएको र लुका लुका दाएर लुका दिसमेन, अनि अहिले चाहिँ हामी झरनामा आइपुगेछ अनि झरनामा अहिले फोटोहरू खिचिसक्यो फोटोहरू खिचिसकेर वेयर अबाउट टु गो नाउ, हामी मार्फामा गएर बस्छ होइन, सुन्दैन केही पनि तिमी बोलेको, अब हामी चाहिँ मार्फामा गएर बस्ने हो, मार्फामा गएर बस्ने हो नि होइन, हामी भ्यायो भने वी माइट गो टु अलवेज जुमसुम अर मुक्तिनाथ दुइटामा एउटा हामी जुमसुम जान सक्छौँ होला यदि भ्यायो भने चाहिँ, अनि या अहिले चाहिँ हामी झर्नामा आइपुग्यो, झर्नाबाट फोटो भिडियो एन्ड एभ्रिथिङ डन एन्ड देन वेयर अबाउट टु गो नाउ एन्ड देन लुक एट हाउ ब्युटिफुल दिस झर्ना इज, सो मे म ऊ चाहिँ राइडर हो, राइडरको लुगा चाहिँ मैले लगाएको छु अनि यहाँ मेरो राइडरको लुगा चाहिँ मैले लगाएको, सो या भाइ आई सी यु एट आई डोन्ट नो वेयर हाउ सो यु लागेर हिँडे जस्तो नि के राखेर अलिक यहाँनिर यो चाहिँ मार्फामा हो है, हामी मार्फामा छौँ अलमोस्ट कति लाग्छ यो होइन मार्फा यो
चाहिँ मुस्ताङको फेमस आलु अनि यो के को मासु रे अलिस याक याकको मासु रे सो यहाँ हामी चाहिँ अहिले जुमसुङमा आएर जुमसुङमा रुसनमा आएर खाना खाँदैछौँ अब थाहा छैन अहिले भरे के गर्ने हो यहाँ जुमसुङमा बस्छौँ कि हामी उता जान्छौँ तर अहिलेको लागि चाहिँ यहाँ बसेर हङ्ग्री बिहान खाइदिन छौँ खाएको छैन सो चाउमिन र थुप्पा बनाएर हुन्छ सो यो सो हामी चाहिँ खाएको ल कस्तो हङ्ग्री खाइसकेर मात्रै भिडियो गर्न पर्ला यहाँनिर कस्तो अफियर हुन्छ नि खाएको चाहिँ भिडियो गर्दैन जुमसुङ हो भोलि पर्दैन होला नि त भोलि त भोलि त पर्दैन होला नि त भन्नुहोस् कि जुमसुङै बजारमा भन्ने दिस इज द वान हावा चलेर उडाउनु आँटेको छ अलिक उडाउनु आँटेको छ माथिहरू स्नो